बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा एकपछि अर्को विवादमा तानिएको भन्दै प्रधान न्यायाधीशले निकास दिइनुपर्ने पूर्व प्रधान न्यायाधीशहरूको एउटा समूहको आग्रह, न्यायपालिकाको नेतृत्व विवादमा तानिरहँदा अबको बाटो के? म राजीनामा दिएर भेट्छु भनेर उहाँले भन्दाखेरि राम्रो हुन्छ। त्यसरी सोच्नु भएन भने मलाई लाग्दछ अबको बाटो भनेको प्रतिनिधि सभाले जिम्मेवारी वहन गर्नु पर्यो। संविधानविद विपिन अधिकारीसँग कुराकानी, एमसीसी संसदबाटै पारित गर्ने प्रधानमन्त्री देउबाको भनाई अनि कम्प्लेक्स डिजास्टर्सहरूलाई क्लाइमेट चेन्जको रिस्कको कारणले गर्दा बढ्दैछ, त्यो एभिडेन्सलाई लिएर हामीले थप साधन स्रोत र क्षमता अभिवृद्धि गर्ने बाटोमा लाग्नुपर्छ। विपद व्यवस्थापन प्राधिकरणका प्रमुखसँग कुराकानी र ताइवानमाथि चीनले हमला गरे अमेरिकाले प्रतिरक्षा गर्ने राष्ट्रपति बाइडेनको भनाई। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इथियोपियाको सेनाले गरेको हवाई हमलाका कारण संयुक्त राष्ट्रसङ्घको मानवीय सहायता बोकेको जहाज टिग्रे स्थित क्षेत्रीय राजधानीमा अवतरण गर्न नसकेको बताइएको छ। यसअघि इथियोपियाको सरकारले टिग्रेका विद्रोहीद्वारा तालिमका लागि प्रयोग गरिएको केन्द्रमा हमला गरिएको बताएको थियो। टिग्रेका विद्रोहीहरूले चाहिँ उक्त सहरको विश्वविद्यालयमा हमला भएको जनाएका छन्। त्यस क्षेत्रमा बढ्दो तनावबारे अन्तर्राष्ट्रिय चासो बढिरहेको छ। हलिउड अभिनेता एलेक बोल्डविनले आफ्नो नयाँ चलचित्रको छायाङ्कनका क्रममा दुर्घटनावश 2 जनालाई गोली हानेपछि प्रहरीले उनीसँग सोधपुछ गरेको छ। बोल्डविनले छायाङ्कनका लागि प्रयोग भएको बन्दुकले भुलवश गोली चलाएका थिए। गोली लागेर छायाकार हालाना हाचिन्स मारिएकी छन् भने निर्देशक जोल सुजा घाइते भएका छन्। प्रहरीले उनीमाथि कुनै पनि अभियोग नलगाइएको बताएको छ। बीबीसीका डेभिड विल्स भन्छन्, चलचित्र निर्माता समूहले जारी गरेको वक्तव्यमा छायाङ्कनका लागि प्रयोग गरिएको बन्दुकबाट गलत ढङ्गले गोली चल्दा उक्त दुर्घटना भएको र उक्त घटनाबारे अनुसन्धान जारी रहेको बताइएको छ। बीबीसी संवाददाताको भनाई। बांग्लादेशको प्रहरीले कक्स बजार स्थित रोहिङ्ग्या शरणार्थी शिविरभित्र कम्तीमा 7 जना मानिसहरू मारिएको बताएको छ। मारिनेमा उक्त शिविरभित्र रहेका मदरसाका शिक्षक र विद्यार्थीहरू पनि रहेका छन्। केही विवरणहरूमा जनाइए अनुसार शरणार्थीहरूका 2वटा समूहबीच झडप हुँदा त्यस्तो अवस्था उत्पन्न भएको हो। अन्यले चाहिँ हतियारधारीले मदरसामा आक्रमण गरेको जनाएका छन्। 1 जना व्यक्तिलाई हतियार बोकेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले आक्रमण गरे ताइवानको प्रतिरक्षा अमेरिकाले गर्ने बताएका छन्। बाइडेनको उक्त भनाई उक्त टापुबारे अमेरिकाले लामो समयदेखि लिँदै आएको अस्पष्ट नीतिको प्रस्थान बिन्दु भएको ठानिएको छ। रणनीतिक अस्पष्टताका रूपमा चिनिने अमेरिकी नीतिले बेइजिङ र ताइपेईलाई यथास्थितिको परिस्थितिलाई परिवर्तन गर्न निरुत्साहित गर्दै आएको छ। ताइवान स्वशासित भए पनि स्वतन्त्र देश होइन। चीन चाहिँ उसलाई आफ्नै भूभाग मान्छ र मुख्य चिनिया भूभागमा समेट्न चाहन्छ। ताइवानले बाइडेनको भनाईको स्वागत गरेको छ। तर चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङ भन्छन्, हामी अमेरिकालाई कठोर रूपमा एक चीन सिद्धान्त र 3वटा संयुक्त वक्तव्यको पालना गर्न आह्वान गर्छौं। ताइवानमा शान्ति र स्थिरता तथा चीन अमेरिका सम्बन्धलाई गम्भीर रूपमा क्षति पुग्नबाट रोक्नका निम्ति अमेरिकाले ताइवानको विषयमा सावधानीपूर्वक बोल्नु र कार्य गर्नुपर्छ तथा ताइवानका पृथकतावादीहरूलाई कुनै पनि गलत सन्देश दिन रोक्नुपर्छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताको भनाई। म्यानमारमा यसै साता जेलबाट रिहा गरिए लगत्तै कम्तीमा 100 जना सैन्य कुविरोधी प्रदर्शनकारीहरू पुनः पक्राउ परेको ठानिएको छ। त्यसमध्ये केहीलाई उनीहरू घर पुगेको केही घण्टाभित्रै फेरि पक्राउ गरिएको थियो। अन्य कयौंले त आफू स्वतन्त्र भएको अनुभव समेत गर्न पाएनन्। उनीहरूलाई रिहा गरिन लागेको प्रक्रिया अघि बढाइँदै गर्दा पक्राउ गरिसकिएको थियो। र सन् 2015मा इरानसँग भएको परमाणु सम्झौताका शर्तहरू पुनः पालनका लागि इरानलाई मनाउने विषयमा कुराकानी गर्न इरानका लागि अमेरिकाका विशेष दूत रोब मालीले आज प्यारिसमा ब्रिटिस, फ्रेन्च र जर्मन समकक्षीसँग भेटघाट गर्ने अपेक्षा गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। पछिल्लो पटक न्यायपालिकाको नेतृत्वलाई लिएर कानून क्षेत्रबाटै विभिन्न आलोचना भइरहेका बेला आज पूर्व न्यायाधीशहरूको फोरमले एकपछि अर्को विवादमा तानिएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले निकास दिनुपर्ने बताएको छ। 16 बुँदे विज्ञप्ति जारी गर्दै उक्त फोरमले प्रधान न्यायाधीशले निकास नदिए उनका सम्बन्धमा उठेका सबै विवादहरूको निष्पक्ष छानबिनका लागि प्रतिनिधि सभाले आफ्नो कर्तव्यका लागि अग्रसर हुन आह्वान गरेको छ। सुनौ एउटा रिपोर्ट। न्यायपालिकाको नेतृत्वमा आए यता कहिले इजलास गठन त कहिले फैसलाका विषयलाई लिएर विवादमा पर्दै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले यस्तो विवाद माझ निकास दिनुपर्ने भन्दै आज पूर्व न्यायाधीशहरूको एउटा समूहले आग्रह गरेको हो। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोप बहादुर सिंहले उक्त विज्ञप्तिमा भनिएको निकासको अर्थबारे बोल्दै भने, त्यो राजीनामै मात्रै होइन कि अब उहाँले सुधार गर्छु भन्ने हुन्छ, अथवा उहाँले होइन मैले गर्न सक्दिनँ भने उहाँले अब त्यस्तो अवस्था पनि हुन सक्छ। यदि प्रधान न्यायाधीशले निकास नदिए प्रतिनिधि सभाले छानबिन गर्नुपर्ने माग पनि उक्त विज्ञप्तिमा गरिएको छ। त्यसको अर्थबारे फेरि उक्त फोरमका अध्यक्ष सिंह, प्रतिनिधि सभालाई हामीले किनभने अब त्यसले चाहिँ छानबिन गरोस् के चिज हो अनि त्यसपछि उचित के हुन्छ त्यो गरोस् भन्ने अर्थ हो। उक्त फोरमले आफ्नै नेतृत्वबाट न्यायपालिका जोगाउन सबै तहका न्यायाधीशहरूलाई अगाडि आउन पनि आग्रह गरेको छ। पछिल्लो पटक खास गरी प्रधान न्यायाधीशले शक्ति पृथकीकरणको मर्यादा उल्लङ्घन गरेर सरकार विस्तारमा भाग खोजेको भन्ने आरोप उनीमाथि लागेको थियो। यसअघि मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशको पनि भूमिका रहेको भन्दै विभिन्न सञ्चार माध्यममा समाचारहरू आएपछि सर्वोच्च अदालतले त्यस्ता आरोपहरूको खण्डन गर्दै एउटा विज्ञप्ति जारी गरेको थियो। यसैबीच आजै वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पनि स्वचालित पेशी प्रणाली लागू गराउने लगायतका सम्बन्धमा दिएको सुझावका आधारमा सर्वोच्चकै न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित समितिले समावेश गरी तयार गरेको प्रतिवेदन लागू गराउने बारे प्रधान न्यायाधीशको ध्यानाकर्षण गराएको छ। उक्त प्रतिवेदन लागू गराउने समय सीमा सहितको प्रतिबद्धता सर्वोच्च अदालतबाट 15 दिनभित्र आउनुपर्ने भन्दै एसोसिएसनले माग गरेको छ। यसै विषयमा हामीले केही बेर अघि संविधानविद विपिन अधिकारीसँग कुरा गर्दै सुरुमा सोधेका छौं, एकपछि अर्को विषयबारे न्यायपालिकाको नेतृत्वमाथि प्रश्न उठिरहँदा अब कसले के गर्दा समस्याको समाधानको बाटोमा जान सकिन्छ? जुन एउटा विवादहरू आएको छ त्यो विवादहरूको समाधान चाहिँ नेतृत्वले गर्दछ भन्ने कुरा सोचिन्छ, तर स्वयं नेतृत्वमै प्रश्न उठेको परिप्रेक्ष्यमा र यो लामो अवधिभित्र हामीले जे जस्तो देख्यौं त्यसबाट त्यो समाधान नेतृत्वले गर्ला भन्ने विश्वास पनि अब धेरै मान्छेमा छैन, खास गरी कानून क्षेत्रका मान्छेहरूमा। त्यस हुनाले मलाई लाग्दछ अबको बाटो भनेको प्रष्ट रूपमा नेतृत्वलाई किनार लगाउने नै हो। अब न्यायालयको सुधार मूलत प्रधान न्यायाधीश असाध्यै जिम्मेवार माथवर मान्छेको रूपमा उसको हातबाट हुने हो। अब त्यहाँ अब यति धेरै समस्याहरू छ जसको निराकरण कि त उहाँले गरेर देखाउनु पर्थ्यो। अब त्यो गर्न सक्ने चाहिँ कुनै सम्भावना पनि डरिसकेको र न्यायालयलाई हामीले यसरी अनएटेन्डेड राख्न मिल्दैन, किनभने यो संविधान टिकाउन, यसका संरचनाहरूलाई कायम गर्न र यसको सर्वोच्चतालाई निरन्तर अभ्यास गर्ने हो भने हामी न्यायालय जहिले पनि निष्पक्ष हुनुपर्दछ र यसको नेतृत्वमा चाहिँ समस्या देखिनु हुँदैन। त्यो भनेको के अब उहाँले राजीनामा दिनुपर्छ भन्ने नै हो? अब यत्रो ठुलो वृत्तले चाहिँ अब शंका गरेको छ भने उहाँले होइन म बस्दिनँ, यद्यपि अब यस विषयमा मेरो आफ्नो दृष्टिकोण छ, तथापि अब त्यो विश्वास मैले आर्जन गर्न नसकेको कारणले गर्दा म राजीनामा दिएर हिँड्छु भनेर उहाँले भन्दाखेरि राम्रो हुन्छ। अब होइन भने चाहिँ त्यसरी सोच्नु भएन भने मलाई लाग्दछ अबको बाटो भनेको प्रतिनिधि सभाले जिम्मेवारी वहन गर्नु पर्यो। जुन न्यायिक स्वतन्त्रताको विकल्प प्रतिनिधि सभालाई नै दिएको छ यस्तो अवस्थाहरूमा। त्यस हुनाले प्रतिनिधि सभाले कुनै कारबाही गर्नुको अर्थ त्यो के हो भने महाभियोगलाई पारित नै गर्ने भन्ने पनि होइन, तर उसले प्रक्रिया सुरु गर्दछ र लाग्दछ कि वस्तुगत रूपमा गरेको इन्भेस्टिगेसनका आधारमा यो सही केस हो र उहाँलाई मुक्त गर्नुपर्दछ हाम्रो न्याय क्षेत्रको चाहिँ स्वाभिमानका लागि, निष्पक्षताका लागि भन्ने लाग्दछ भने त्यसलाई निर्णय पनि गर्नु पर्यो। त दुवै विकल्प प्रतिनिधि सभासँग छ।
पछिल्लो देखिएको विवाद चाहिँ यही क्याबिनेटमा संलग्नता भन्ने लगाइएको आरोपको आधारमा छ होइन। अब त्यो चाहिँ यही नेतृत्वको सरकार हो। तपाईँ अहिलेको अवस्थामा प्रतिनिधि सभामा गएर प्रक्रिया अघि बढ्ने सम्भावना कति देख्नुहुन्छ त? सम्भावना किन छ भने अब यो विषयवस्तुहरू जुन आइरहेका छन् एउटा पछि अर्को अर्को पछि अर्को र यो लामो अवधिदेखि यसबाट के देखिन्छ भने केवल सत्तारूढ पार्टी मात्र होइन, प्रतिपक्ष मात्र होइन, यो धेरै ठुलो राजनैतिक वृत्तमा यसबारे चासो छ र पार्टीहरू भित्र पनि यसबारेमा कठोर एउटा अभ्यासहरू सुरु हुने संकेतहरू पनि देखिँदैछ। त्यस हुनाले यो गर्न सकिने र पार पाइने विषय नै लाग्दछ मलाई लाग्दछ। त्यसका लागि प्रक्रिया सुरु गर्ने हैसियत त सामान्य रूपमा प्रतिपक्षको पनि छ, त्यसमा समस्या भएन। तर मलाई लाग्दछ भोटिङमै जाँदा पनि यसले एउटा उचित समाधान खोज्न सक्दछ र त्यो एउटा प्रिन्सिपल्ड डिसिजन गर्न सक्दछ। तर्साउने र नेपालको अदालतलाई चाहिँ त्यो बदुवा बनाउने हिसाबले कसैले सोच्नु हुँदैन। यदि काम कारबाही अगाडि बढ्दछ भने त्यो निरपेक्ष रूपमा त्यो कानुनका स्ट्यान्डर्डहरू, न्यायका प्रक्रियाहरू पुरा गर्नुपर्दछ र त्यो जङ्गली तौर तरिकाबाट निर्णय गर्नु हुँदैन। जस्तो पहिले हामीले देख्यौँ त्यो न्यायिक प्रक्रियाको जुन वस्तुनिष्ठ एउटा आधारहरू हुन्छ त्यो प्रतिनिधि सभाको समितिले पनि निर्वाह गर्न सक्नु पर्दछ। उनी थिए संविधानविद विपिन अधिकारी। अब अर्को विषय, बाढी प्रभावित क्षेत्रको निरीक्षणमा धनगढ़ी पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी नेपाली कानून मातहतमा रहेर कार्यान्वयन हुने गरी पास गरिने बताएका छन्। बाढी पहिरोले धनजनको ठूलो क्षति पुर्याएको क्षेत्रको अवस्था बुझेपछि आज धनगढ़ीमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले त्यस्तो बताएका हुन्। धनगढ़ीबाट उम्मेद बागचन्दको यो रिपोर्ट। बेमौसमी अविरल वर्षाका कारण कर्णाली, महाकाली र सेती जस्ता ठूला नदीहरूमा आएको बाढीले पुर्याएको क्षतिको अवलोकन गरी धनगढ़ीमा रात बिताएका प्रधानमन्त्री देउवाले सुरक्षा निकाय र राजनीतिक दलका नेता कार्यकर्तासँग समेत विपदबारे जानकारी लिएका थिए। केही प्रभावित क्षेत्रको निरीक्षणका लागि निस्कनु अघि पत्रकार भेटघाट कार्यक्रममा पत्रकारहरूको जिज्ञासामा गठबन्धन सरकारका प्रधानमन्त्री देउवाले भने वर्ल्ड ब्याङ्क छ नि, एडीबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागू हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। यो त अनुदान हो। नेपालको कानुन लागू हुन्छ भने यसमा उनीहरूले भनिसके नेपालको कानुन एमसीसी भन्दा माथि हुन्छ भनिसके, उनीहरूले नेपालकै कानुन भन्दा तल हो भनिसके, उनीहरूले स्पष्ट दिइसके। प्रधानमन्त्री देउवाले भने एमसीसी बारे गलत भ्रम फैलाइरहेका छन्। सबैले प्रश्न हुनुपर्छ, यो ऋण अनुदान हो। नेपालको विकासमा लगानी गर्ने योजनालाई आउन नदिने केही तत्त्वहरू लागिरहेका छन्। ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ, एडीबी, वर्ल्ड ब्याङ्क, यिनीहरूले चाहिँ नि झगडा भयो, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, नेपाल कानुन लागू हुँदैन, मुद्दा आर्बिट्रेजमा मुद्दा जान्छ। यो त त्यो सबै यो त अनुदान हो, ऊ त ऋण हो, त्यो त हो, यो त अनुदान हो। बेमौसमी अविरल वर्षाले निम्त्याएको संकट प्रभावित क्षेत्रको निरीक्षण भ्रमणमा पूर्व मन्त्रीहरू रमेश लेखक र एनपी साउद रहेका छन्। उम्मेद बागचन्द, बीबीसी, धनगढ़ी। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सिर्जना श्रेष्ठ र स्वेच्छा राउत। केन्द्रमा राजनीतिक समीकरण परिवर्तन आउँदा प्रदेशमा पनि सरकार अप्ठ्यारोमा पर्ने वा फेरिने क्रम शुरू भएको छ। यसबारे तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं। हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा कमल बडुवालले लेखेका छन्, राजनीतिक समीकरण मात्र त हो फेरिने, देशको मुहार पटक्कै फेरिने होइन। संघीयता देशलाई धान्न नसक्ने बोझ भएको छ। हामीले सोचे जस्तो संघीयताको आयु लामो छैन। विष्णुप्रसाद धमलाको मत चाहिँ यस्तो छ, यहाँ बदमाश एउटा मात्र होइन, सबै छन्। कसैको खल्तीबाट टिकट लिएर चुनिएकाहरू त हुन् सबै। स्वविवेक प्रयोग गर्न नसक्ने अनि विकासको राजनीति गर्न नजानेकाहरूले अरू के नै गर्न सक्छन् र जे सक्छन् त्यही नै गर्ने त हो। द्वारिकानाथ धिताल व्यङ्ग्यात्मक शैलीमा लेख्छन्, प्रदेश प्रमुख हुनु वा प्रदेश सरकारमा रहनुभन्दा गाउँपालिकाको वडा सदस्य हुनु उत्तम देखियो। केन्द्रमा जुन सरकार आए पनि कम्तीमा 5 वर्ष उसले ढुक्कसँग काम गर्न त पाउँछ। कुमार पौडेलको मत यस्तो छ, सायद देश र जनताका बारेमा सोच्ने नेता हुन्थे भने केही फरक पर्ने थिएन, तर पद, पैसा र शक्तिका लागि राजनीति गर्नेहरूको जमात भएपछि आफ्नो स्वार्थ पूर्तिका लागि यस्तो हुनु स्वाभाविक हो। उपेन्द्र कुमार योगीको अलि फरक धारणा छ। उनी लेख्छन्,
केन्द्रीय राजनीतिक समीकरणसँगै प्रदेशको राजनीति अगाडि बढ्नु स्वाभाविक जस्तो लाग्छ। तर यहाँ जोसुकै सरकारमा आए पनि जनताको समस्यामा भन्दा पनि आफ्नो व्यक्तिगत र पार्टीगत समस्याहरूमा केन्द्रित हुने प्रवृत्ति हाबी हुन गयो। सरकार परिवर्तन भन्दा पनि अब संस्कार परिवर्तन हुन जरुरी छ। व्यवस्थालाई दोषी देखाएर आफ्नो प्रवृत्ति उही रहिरहने हो भने जतिसुकै राजनीतिक परिवर्तन भए पनि मिथ्या साबित हुनेछन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति जो बाइडेनले यदि चीनले ताइवानमाथि हमला गरेमा अमेरिकाले उक्त देशको प्रतिरक्षा गर्ने बताएका छन्। उनको यो टिप्पणीलाई अमेरिकाले लामो समयदेखि अपनाउँदै आएको विदेश नीति भन्दा भिन्न बाटो लिन खोजेको अर्थमा हेरिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। व्हाइट हाउसका एकजना प्रवक्ताले चाहिँ राष्ट्रपतिको त्यस्तो टिप्पणीको अर्थ अमेरिकी नीतिमा परिवर्तन आएको भन्ने कुराको संकेत नभएको बताएका छन्। अमेरिकामा विद्यमान एक कानूनका अनुसार उसले ताइवानलाई आफ्नो प्रतिरक्षा गर्न मद्दत गर्नु आवश्यक हुन्छ। तर अमेरिकाले रणनीतिक अस्पष्टताको नीति अपनाउने गरेको देखिन्छ, जस अन्तर्गत चीनले ताइवानमाथि हमला गरेको खण्डमा अमेरिकाको भूमिका कस्तो हुन्छ भन्ने कुरालाई जानाजान नै अस्पष्ट रूपमा प्रस्तुत गर्ने गरिन्छ। राष्ट्रपति बाइडेनको टिप्पणीलाई ताइवानले स्वागत गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङले अमेरिकालाई कठोर रूपमा एक चीन सिद्धान्त र 3वटा संयुक्त वक्तव्यको पालना गर्न आह्वान गरेका छन्। उनले ताइवानमा शान्ति र स्थिरता तथा चीन अमेरिका सम्बन्धलाई गम्भीर रूपमा क्षति पुग्नबाट रोक्नका निम्ति अमेरिकाले ताइवानको विषयमा सावधानीपूर्वक बोल्नु र कार्य गर्नुपर्ने बताए। अब देशभित्रकै केही प्रसंग। नेपालमा यो वर्ष अक्टोबर महिनामा सन् 2009 पछिका अक्टोबर मध्ये सबैभन्दा धेरै वर्षा भएको तथ्याङ्कले देखाएको छ। बेमौसमी बाढी तथा पहिरोले गराएको क्षतिबारे विवरण आउने क्रम जारी रहँदा यसपालि हिउँदमा पनि औसतभन्दा बढी पानी पर्ने सम्भावना देखिएको मौसमविदले बताएका छन्। सुनौ गनी अन्सारीको यो रिपोर्ट। मौसम पूर्वानुमान सम्बन्धी औपचारिक विवरण सार्वजनिक गर्न अझै केही साता लाग्ने भए पनि यो वर्ष हिउँदमा पनि सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले जनाएका छन्। उक्त विभाग स्थित हावापानी विश्लेषण शाखाकी प्रमुख वरिष्ठ मौसमविद इन्दिरा कणेलले बीबीसीसँग भनिन्, प्रदेश नम्बर 1 बागमती प्रदेश, प्रदेश नम्बर 2 अनि त्यसै गरी हाम्रो लुम्बिनी प्रदेशको तराईका जिल्लाहरूमा सरदरभन्दा बढी वर्षा हुने देखिन्छ यो 3 महिनामा, अक्टोबर, नोभेम्बर, डिसेम्बरमा हैन। वरिष्ठ मौसमविद कणेलका अनुसार नेपालमा 66 मिलिमिटर पानी पर्नुलाई सरदर वर्षा मान्ने गरिएको छ। वर्षाको दृष्टिकोणले यसपालिको हिउँद गत वर्षको जस्तो नहुने देखिएको अर्की मौसमविद पनि बताउँछिन्। जल तथा मौसम पूर्वानुमान महाशाखा स्थित वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले बीबीसी नेपालीसँग भनिन्, धेरै वर्षको अध्ययन अनुसार चाहिँ के छ भने जुन मनसुनमा अलि धेरै वर्षा हुन्छ त्यो मनसुन सकिएपछि र अनि त्यसको विन्टरमा पनि अलिकति वर्षा चाहिँ राम्रो हुने चाहिँ त्यस्तो छ। अहिले पोस्ट मनसुनमा असामान्य पानीले बाली नालीमा क्षति पुर्याए झै हिउँदमा ठूलो वर्षा भएमा त्यसले पनि नकारात्मक असर पुर्याउने विज्ञहरू बताउँछन्। कृषि विभाग स्थित वरिष्ठ कृषि अर्थविद महादेव प्रसाद पौडेलले बीबीसीसँग भने, गहुँहरू अनि मसुरो बालीहरू यिनीहरू पानी धेरै सहन नसक्ने बालीहरू भएको हुनाले अलिक बढी पानी पर्यो भनेदेखि त्यसलाई चाहिँ अलि ठुलै नकारात्मक त्यसले चाहिँ असर चाहिँ गर्न सक्छ। यसपालि हिउँदमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना बीच किसानहरूले सोही अनुरूप रणनीति अपनाउनु पर्ने उनी औल्याउँछन्। गनी अन्सारी, बीबीसी काठमाडौँ। कार्तिक लागेपछि परेको असामान्य वर्षाले देशभरि व्यापक धनजनको क्षति गराएको घटनालाई जानकारहरूले विश्वव्यापी तापमान वृद्धिले उत्पन्न गराएको जलवायु परिवर्तनको असरसँग जोडेर हेरिरहेका छन्। लगातार यस्ता विपद भइरहनुलाई जलवायु उथलपुथलका कारण भएको मान्नेहरू धेरै छन्। सरकारी आँकडाले नै सन् 2030 भित्र यस्ता उथलपुथलसँग जुझ्न आवश्यक अनुकूलन एवं क्षति न्यूनीकरण गर्न नेपाललाई 50 खर्ब रुपैयाँ भन्दा धेरै लागत आवश्यक पर्ने देखाएको अधिकारीहरूले बताएका छन्। यस्तो विषयमा अब नेपालले अन्तर्राष्ट्रिय समुदायसँग हारगुहार गर्नुपर्ने बेला आएको पनि उनीहरू ठान्छन्। यसै सिलसिलामा हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेललाई सम्पर्क गरी यी हालै भएका विपदहरू जलवायु परिवर्तनकै कारण भएका हुन् भन्ने के आधार छ भनेर सोधेका छौं।
मेलाम्चीमा जुन हामीले बेहोर्यौँ पानी नै नपर्ने ठाउँमा हामीले त्यत्रो पानी परेको पाएछौँ मनसुन सुरुभन्दा अगाडि। अनि त्यस पछाडि हामीले यस्तो भयानक मात्रामा यस्तो गेग्रियान बहाव हामीले बेहोरेकै थिएनौँ। स्पष्ट क्लाइमेट चेन्जका सूचकाङ्कहरू हेर्ने हो भने यसो सबै चिज हामीले देख्न पाउँछौँ। अहिलेको यो गएको 4 दिनको जुन बाढी र पहिरोको जुन हामीले कहर जुन भोग्यौँ यस्तो खालको बाढी कहरहरू भनेको यो मात्रामा त हामीहरूले 2009मा मात्र हामीले बेहोरेका थियौँ। कैलाली कञ्चनपुर लगायत भारतका स्पेसली नर्थ इस्टको हाम्रो माथि त्यो एरियातिर भएको ठाउँहरूमा हामीले बेहोरेको चिज अहिले ठ्याक्कै हामीले दसैँ तिहारको बिचतिरको समयमा यतिखेर बेहोरेका थियौँ। 10-11 वर्ष पछाडिको रिपिटेड साइकल्सहरूमा देशभरि नै सुदूरपश्चिमदेखि लिएर प्रदेश 1 सम्ममा जुन हामीले बेहोर्यौँ यसले क्लाइमेट चेन्जका इन्डिकेटर्सहरू यसले फुलफिल गर्छन्। त्यस कारणले गर्दाखेरि यसलाई क्लाइमेट चेन्ज नभने के भन्ने त भन्ने हिसाबबाट हामीले त्यसरी हेर्छौँ। क्लाइमेट चेन्जले छुट्टै अर्को कुनै भीमकाय एउटा जनावर लिएर आउने होइन। अहिले भएको जुन पानीजन्य विपदहरू छ यसलाई नै थप खलबल्याउने, थप यसले दुःख दिने र हाम्रो जनजीविका, हाम्रो किसान, हाम्रो खेतीपाती, हाम्रो बस्तीहरूमा असर पार्ने नै हो। अब नोभेम्बरमा COP26 भनेर युकेमा विश्व जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन हुन लागेको छ। नेपालले पनि त्यसमा उच्च स्तरको सहभागिता गर्दैछ। अब यस विषयमा अन्तर्राष्ट्रिय समुदाय समक्ष हामीले कस्तो प्रकारको हारगुहार गर्नुपर्ने बेला आएको? मुख्य गरी त नेपाल सरकारले नेपालका विगतमा भएका र अब हुन सक्ने यसका लस एन्ड ड्यामेजहरू चाहिँ यो छन् र यसको बढ्ने दर यस्तो छ भन्ने कुरा हामीले स्पष्टसँग राख्नुपर्ने हुन्छ। यो वर्ष भएका घटनाहरू हामीलाई स्पष्ट यसका एभिडेन्सहरू हुन्। यी एभिडेन्सहरू लिएर गएर हामीले के बेहोर्यौँ यो हामी जस्तो पर्वतीय हिमाली क्षेत्रका बासिन्दाहरूले मात्र भोग्ने होइन। हामीले जे बेहोरेको छौँ यो चिज तल दक्षिणमा भारतमा पनि यसले प्रभाव पार्छ। जस्तो उदाहरणको लागि मेलाम्चीको लागि जुन मात्रामा हामीले गेग्रियान बहाव हामीले बेहोर्यौँ त्यो गेग्रियान यो तल बिस्तारै बग्दै भारतको गङ्गा मैदानी भागमा समेत पुग्छ। हामीहरूको मात्र तटबन्धहरू फुट्ने होइन। अब बिस्तारै सम्भवतः अर्को वर्षसम्ममा भारतको बिहारमा भएको यो कोशीको तटबन्ध पनि अब कमजोर भयो। यो एउटा हामी मेलाम्चीको गेग्रियान बहावले गर्दाखेरि ठुलो मात्रामा करोडौँ घनमिटर हामीहरूको यो गेग्रियानहरू बगेर तल भारतमा जान्छ। यसले उताको पनि खेती गर्ने योग्यहरू जमिनहरूलाई त्यसलाई पनि पुर्छ। त्यस कारणले गर्दाखेरि क्लाइमेट चेन्ज भनेको हाम्रो मात्र प्रभाव हामीलाई मात्र पर्ने होइन। त्यस कारणले गर्दाखेरि हामीले यसको प्रभावहरूलाई हामीले स्पष्टसँगले हामीले नम्बर्समा भन्न सक्नुपर्छ विथ एभिडेन्स। त्यो चिज गएर लिएर अन्तर्राष्ट्रिय जगतमा यो चिजको क्षमता, यसको टेक्निकल ज्ञान र यसको लागि चाहिने आर्थिक जो हो यो सबै चिजमा हामीहरूलाई सबैको साथ सहयोग चाहिन्छ। इन्टरनेसनल कम्युनिटीसँग हामीहरूले यो चिज स्पष्टसँग राख्ने र उहाँहरूको सपोर्ट लिएर हामीले यस्तो खालको कम्प्लेक्स डिजास्टर्सहरूलाई यो क्लाइमेट चेन्जको रिस्कको कारणले गर्दा बढ्दैछ त्यो एभिडेन्सलाई लिएर हामीले थप साधन, स्रोत र क्षमता अभिवृद्धि गर्ने बाटोमा लाग्नुपर्छ। अब यसमा प्रमाण दिनलाई चाहिँ अलिकति समस्या के हुँदो रहेछ भने अब कार्बन उत्सर्जन गर्छन् विकसित देशहरूले, औद्योगिक देशहरूले, त्यसको कारण तापमान वृद्धि हुन्छ र हामीले त्यसको बेहोरिरहेछौँ। एकदम आजै अहिले नै बेहोरिरहेछौँ, भविष्यको कुरा भएन यो। तर त्यो जलवायु परिवर्तनकै कारण होला हो भनेर भनिहाल्ने प्रमाण हामीले दिन अलिक वैज्ञानिक रूपमा दिन गाह्रो हुने र त्यसकारण लस एन्ड ड्यामेज जुन हानि नोक्सानी भएको त्यसको क्षतिपूर्ति माग्न गाह्रो हुने स्थिति छ। त्यसलाई कसरी अब अगाडिका दिनमा हामीले चाहिँ त्यसलाई मिलाउने होला? यो केलाउने कामहरू वैज्ञानिकहरूको हो। त्यसको विधि स्थापना गर्ने काम भनेको यस्तो खालको यो कन्भेन्सन अन क्लाइमेट चेन्जहरू र यस्ता कन्फरेन्स अफ पार्टिजहरूको जिम्मा हो। उता यो क्लाइमेट चेन्जबाट कति चाहिँ मात्रामा हो भन्ने कुराको चाहिँ त्यो निर्गोल गर्ने कामको यो वैज्ञानिकहरूले, यसको हामी साइन्टिस्टहरूले यो चिजहरू कन्टिन्युसली उहाँहरू गर्नुभएको। त्यसमा हामीले कन्टिन्युसली हामीहरूको पानी, वेदर र हाम्रो क्लाइमेट चेन्जको डेटा इन्फर्मेसनहरू लिएर गएर त्यो एभिडेन्सहरू प्रस्तुत गरेर 90% हो कि 99% हो कि 9% हो भन्ने कुरा त्यो छुट्याउने काम बिस्तारै गरौँला। त्यो डायलग र डिस्कोर्समा हामीले कन्ट्रिब्युट गर्दै गर्ने हो। यो नेपाल सरकारले नै बनाएको एउटा दस्तावेजमा चाहिँ आगामी 1 दशक 2030 सम्ममा यो अनुकूलन र क्षति न्यूनीकरणका लागि मात्रै थप 49 अर्ब डलर जति हामीलाई लागत चाहिने भन्ने रहेछ नेपालमा। विभिन्न क्षति हुन्छ र त्यसको अनुकूलन गर्न भनेर अब त्यत्रो ठुलो स्रोतको आवश्यकता रहेछ नेपालको सामु। अब त्यो नेपालले आफैले जुटाउन सक्ने त स्थिति देखिँदैन। अब हामीले अनुकूलन यो बिचमा हामीले गर्न सक्ने चाहिँ के छ? हामीहरूले अहिले के गरिसक्यौँ गएको 5-6 वर्षमा हामीले गएर हेऱ्यौँ भने त्यसको आधारमा हामीले के गर्न सक्छौँ भन्ने कुरा हामीले स्पष्ट राख्न सक्छौँ। उदाहरणको लागि आजभन्दा 5 वर्ष अगाडि मौसम प्रणालीहरूलाई फोरकास्ट गर्न सक्ने क्षमता साह्रै कमजोर थियो। अहिले यो 5 वर्षमा हेर्ने भने नेपालका सबैजसो पानी परेको, हिउँ परेको र नदी नालामा भएका जुन बहावहरू नाप्ने संयन्त्रहरू थियो
त्यसलाई हामीले आधुनिक बनायौँ। अहिले हामीले छेडछेडमा हामीहरूले कहाँ कुन खोलामा कुन चाहिँ स्टेसन्सहरूमा चाहिँ हामीले कति पानी परिरहेछ भन्ने कुरा यही बसी सर्वसाधारणले थाहा पाउन सक्छौँ। त्यसले हामीलाई रेजिलियन्स प्लानिङमा ठुलो मद्दत पुर्याएको छ। दोस्रो उदाहरण, गएको 4-5 वर्षमा स्थानीय सरकारहरूमा लोकल लेभलको एडाप्टेसन प्लानिङ, लोकल लेभलमा डिजास्टर रिस्क म्यानेजमेन्टको प्लानिङ, रेजिलियन्स बिल्डिङको प्लानिङहरू गर्ने कामको राम्रो अनुभव नेपाली सङ्घ संस्थाहरू, स्थानीय पालिकाहरूमा आइसकेको छ। त्यसलाई प्रयोग गरेर उहाँहरूले स्थानीय स्रोत साधन, आफ्नै बजेटरी एलोकेसन, अन्तर्राष्ट्रिय सहयोग, एनजिओ, आइएनजिओ, प्राइभेट सेक्टरहरूको रिसोर्सेसहरू युज गरेर पोखरी बनाउने कामहरू भयो, सिँचाइसँग सम्बन्धित, हाम्रो खानेपानीसँग सम्बन्धितहरू, तटबन्धहरू लगाउने कामहरूको यावत अनुभवहरू पनि छन्। ती लोकल लेभलका अनुभवहरू र यसरी नेसनल लेभलको रेजिलियन्स बिल्डिङ अनुभवहरू हेर्दाखेरि हामीलाई मुख्य गरी पैसाको ठुलो अभाव हुँदो रहेछ। अहिलेकै यही घटनालाई हेरौँ, पुरुष प्रणाली हामीहरूले राम्रोसँग व्यवस्थित अझै पनि गर्न सकेका छैनौँ। त्यसलाई नै हामीलाई ठुलो मात्रामा धनराशि चाहिन्छ। हरेक किसानकोमा हामीहरूले उहाँहरूले बुझ्ने गरी समयमा हामी सूचना पुर्याउन सक्नु पर्यो। त्यो सँगसँगै यही वर्ष झन्डै हामीहरूको 3 दर्जन पुलहरू, ठुलो पुलहरू हामीहरूको बगायो। यो पुलहरूको आगामी दिनहरूमा डिजाइन गर्दाखेरि क्लाइमेट चेन्जका रिस्कहरूलाई समेत ख्याल गरेर बनाउनु पर्ने हुन्छ। त्यसरी हामीहरूले एभिडेन्सहरू प्रस्तुत गर्दै यस कारणले गर्दाखेरि हामीले सक्सेसहरू लिएर आउन सक्यौँ विगतमा। र अब त्यो सक्सेसको आधारमा हामीहरूले अबको 5 वर्ष, अबको 10 वर्षमा हामीलाई $80 बिलियन चाहिन्छ। त्यो इन्भेस्टमेन्ट गरेनौँ भने हामीहरूले यो जोखिमलाई घटाउन सक्दैनौँ र हामीले हरेक वर्ष उही खालि घटना घटिसके पछाडि राहत उद्धार गर्न जानु बाहेक अर्को विकल्प हुँदैन भन्ने कुरा हामीले राख्नुपर्ने हुन्छ। उनी थिए विपद व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेल, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब आजको अन्तिम विषय, प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गर्ने केपी ओली नेतृत्वको सरकारको निर्णय विरुद्ध उभिएको गठबन्धनले बनाएको सरकार पनि संसदको कार्यकाल 5 वर्ष नपुग्दै निर्वाचन गर्ने बारे छलफलमा जुटेको नेताहरूले बताएका छन्। सुनौ अशोक दाहालको यो रिपोर्ट। वैशाखमा संसदको चुनाव हुने चर्चाबारे आज पत्रकारहरूको जिज्ञासामा प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो विषय गठबन्धनले गर्ने निर्णयमा भर पर्ने बताए। सत्ता गठबन्धनमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह गरी तीनै तहको निर्वाचन एकसाथ गर्नेबारे कुराहरू उठे पनि औपचारिक बैठकहरूमा त्यसबारे छलफल नभएको प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्र मानिने नेपाली कांग्रेसका नेता रमेश लेखक बताउँछन्। तीनवटै तहको निर्वाचन एकैपटक गर्ने हो कि भन्ने विषय उठिरहेको छ। लेखकले विभिन्न राजनीतिक व्यक्तिबाट अर्ली इलेक्सनको कुरा उठिरहेको भन्दै त्यस विषयमा भविष्यमा औपचारिक बैठकहरूमा पनि छलफल हुन सक्ने बताए। तर उनले संसदको कार्यकाल पूरा नहुँदै निर्वाचनको प्रस्ताव गर्ने राजनीतिक व्यक्तिबारे खुलाउन चाहेनन्। सत्तारूढ गठबन्धनको प्रमुख साझेदार नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले कार्यकाल पूरा हुनुभन्दा केही समय अघि निर्वाचन गर्न सकिने बारे छलफल गर्न माओवादी पनि तयार रहेको उनको भनाइ छ। संसदको कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभा विघटन गरेर अस्थिरता निम्त्याएको भन्दै केपी ओली नेतृत्वको अघिल्लो सरकारको चर्को आलोचना गरेका गठबन्धनका नेताहरूलाई संसदको कार्यकाल पूरा नहुँदै निर्वाचन गर्न नैतिक अप्ठ्यारो पर्ने कतिपयको भनाइ छ। माओवादी नेता श्रेष्ठ सर्वोच्च अदालतको फैसला पनि संसदको कार्यकाल पूरा नहुँदै निर्वाचन गर्न वादक रहेको बताउँछन्। संविधानको भावना, मर्म र अदालतको फैसलाको पनि मर्म अनुसार पुरै कार्यकाल प्रतिनिधि सभालाई सञ्चालन गर्न चाहन्छौँ र बीचमा विघटन गरेर निर्वाचनमा जान चाहँदैनौँ। तर कांग्रेस नेता लेखक मध्यावधि र अर्ली इलेक्सन फरक भएको दावी गर्छन्। नेपाली कांग्रेसका नेता लेखकका अनुसार गठबन्धनभित्रै सरकार पूर्ण कार्यकाल सञ्चालन हुनेमा आशंका छ। अशोक दाहाल, BBC, काठमाडौँ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। अरे सुरेश भाई, फिर से रोटावेटर की मरम्मत? क्या करे राकेश भाई, हफ्ता 10 दिन में कुछ ना कुछ निकल ही आता है।